नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले देशको नेतृत्व नछाडेको दावी गर्नुभएको छ। मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले शान्ति प्रक्रियादेखि आजसम्मका सबै प्रक्रियामा माओवादीले नै नेतृत्व गरिरहेको दावी गर्नुभएको हो। उहाँले गठबन्धन र अहिलेको स्थानीय तहको निर्वाचनमा माओवादीले नै नेतृत्व गरेको र गठबन्धनका उम्मेद्वारको जित सुनिश्चित भएको बताउनुभयो। माओवादीले जसको नीति उसको नेतृत्व भन्ने नारालाई स्थानीय तहको निर्वाचन मार्फत स्पष्ट ढंगले कार्यान्वयन गर्ने पनि उहाँले बताउनुभयो। गठबन्धनको पक्षमा नै अब माहौल बन्दै गएको भन्दै उहाँले आउने 10 दिनभित्र देशैभरि नयाँ परिस्थिति बन्ने र गठबन्धन विजय हुने ठोकुवा गर्नुभयो। उहाँले गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको भन्दै गठबन्धनलाई जोगाउने पार्टी माओवादी नै भएको बताउनुभयो। हामीले जहाँ जहाँ सहमति गरेका छौँ, जस्तो चाहिँ महानगरपालिका, उपमहानगरपालिका या नगरपालिका, गाउँपालिकामा पनि त्यहाँ चाहिँ जित म सुनिश्चित देख्छु। जहाँ गठबन्धनको बीचमा समझदारी बनेको छ त्यहाँ सुनिश्चितै देखिन्छ भने अर्को हो, हामीले गठबन्धनमा छलफल गर्दा नै के भनेका थियौँ भने हामी मध्ये कसैले जित्ने स्थिति ग्यारेन्टी छ भन्ने लाग्छ भने गठबन्धन भित्रै प्रतिस्पर्धा पनि गर्न सकिन्छ। त्यसैले यो प्रतिस्पर्धाको कुरालाई हामीले खुला नै राखेका थियौँ। कतिपय मानिसहरूले जहाँ प्रतिस्पर्धाको हामीले निर्णय गर्यौं, ल गठबन्धन मिलेन भनेर नकारात्मक प्रचार गर्ने गरेको पनि म देख्छु। तर त्यो त्यस्तो होइन। गठबन्धनको केन्द्र या हामी संयन्त्रमा जे छलफल गरेका छौँ त्यो छलफल गर्दा जहाँ कुरो मिलेको छैन त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने। तर प्रतिस्पर्धा गर्दा फेरि पनि यो संविधान, लोकतन्त्र, गणतन्त्र, संहिताका पक्षधरहरूको बीचमा नै प्रतिस्पर्धा गर्ने र उनीहरूको जित सुनिश्चित गर्ने भनिएको हुनाले मलाई लाग्छ गठबन्धनको पक्षमा नै अब माहौल बन्दै गएको छ। आउने 10 दिनभित्र देशैभरि एउटा नयाँ परिस्थिति बन्छ र गठबन्धन विजयी हुन्छ। नेतृत्व भनेको विचारको नेतृत्व, राजनीतिक मुद्दाको नेतृत्व, देशको राजनीतिलाई एउटा नयाँ मोड दिने, गति दिने नेतृत्व। त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन, माओवादीले नै नेतृत्व गरिरहेको छ। तपाईँ हेर्नुभयो भने यो गठबन्धन निर्माण कुन परिस्थितिमा भयो, प्रतिगमनको खतरा कहाँसम्म पुगिसकेका थियो र देश दुर्घटनामा जानै लागेको बेलामा कसको पहल र कसको नेतृत्वमा यसको रक्षा भयो भनेर तपाईँ हेर्नुभयो भने चाहे आन्दोलन सडकमा हेर्नुहोस्, चाहे गठबन्धन निर्माण प्रक्रियामै हेर्नुहोस्, माओवादी केन्द्रले नेतृत्व गरेको छ। अहिले निर्वाचनको यो समग्र प्रक्रियामा पनि हामी नेतृत्व नै गरिराखेका छौँ भन्ने मलाई लाग्छ। मानिसहरूले जसले यसको गहिराईमा गएर चिजलाई बुझेका छैनन् या बुझ्न चाहेका छैनन् उनीहरूले लगाउने आरोप या चाहिँ प्रश्न त एउटा कुरा हो। तर मेरो ठाउँबाट मैले हेर्दा यो समग्र प्रक्रियामा माओवादीले नै नेतृत्व गरिराखेको छ। जहाँसम्म तपाईँ सङ्ख्या इत्यादिको कुरा गर्नुभयो भने त्यो तथ्याङ्क हिजो 74 को चुनावलाई पनि ध्यान दिने, अरू पनि ध्यान दिने धेरै धेरै कारणले काम गरेका छन्। त्यसकारण कहिलेकाहीँ हामीले नै प्रस्तावित गरेर तपाईँ प्रधानमन्त्री हुन पर्यो भनेर हामीले नेपाली काङ्ग्रेसलाई भन्यौँ हैन, सङ्ख्यामा पनि हामीले भनेका छौँ। त्यसकारण तपाईँ गहिरिएर कसैले विचार गर्यो भने यो समग्र प्रक्रियाको नेतृत्व माओवादीले नै गरिराखेको छ। तपाईँले मलाई भन्नुभयो, म माओवादी केन्द्रको अध्यक्षको हैसियतले म के ठान्छु भने समग्र प्रक्रियाको नेतृत्वमा म छु भनेरै मैले महसुस गर्छु। रात दिन मैले खटेको तपाईँहरूले देख्नु भएको छ। यो गठबन्धन बचाउनको निम्ति गठबन्धनलाई सुरुदेखि नै तोड्ने अनेक षड्यन्त्रहरू भए। यसलाई बचाउनको लागि पनि माओवादी केन्द्रले नै मुख्य भूमिका खेलेको कुरा मलाई लाग्छ। आम नेपाली जनतालाई अब यो कुरा थाहा भइसकेको छ, राजनीतिज्ञलाई पनि थाहा भएको छ, पार्टीहरूलाई पनि थाहा छ। उही भन्न चाहने र नचाहने मात्रै कुरा हो। त्यसकारण वस्तुतः चाहिँ माओवादी केन्द्रले नै अहिले पनि राजनीतिक एजेन्डाको, गठबन्धनको, सरकारको यी सबै प्रक्रियाको पनि नेतृत्वदायी भूमिका खेलिराखेकै छ। प्रचण्डले स्थानीय निर्वाचनले माओवादी केन्द्रलाई पहिले भन्दा धेरै नै बढी सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको सही पालना गर्दै मतदाताको अधिकारप्रति सचेत गराउन आग्रह गर्नुभएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबले
मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सार्वभौम जनताले आफ्नो जनप्रतिनिधि रोजेर शासन सत्तालाई वैधता दिने विधिका रूपमा रहेको निर्वाचन र निर्वाचनका समयमा सञ्चार माध्यम राजनीतिक सञ्चार प्रवाह गर्ने सही मञ्च भएको समेत बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आयोगले जारी गरेको आचार संहिता र सञ्चार क्षेत्रका आचार संहिताको सही पालना हुने विश्वास व्यक्त गर्नुभयो। प्रमुख आयुक्त थपलियाले सञ्चार जगतले स्थानीय तहको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन पनि उत्तिकै भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। अहिले यो सूचना र सञ्चार प्रविधिको विकास सँगसँगै हामीले सामाजिक सञ्जालको उपयोगलाई हाम्रा सामग्रीहरू सम्प्रेषण गर्नको निम्ति पनि र उम्मेदवारहरूले प्रचार प्रसार गर्नको निम्ति पनि र तपाईँ हामीले सबै सूचना समयमै प्राप्त गर्नको निम्ति पनि यसलाई महत्त्वपूर्ण प्लेटफर्मको रूपमा लिएका छौँ। तपाईँले यसलाई भरपुर उपयोग गरे हुन्छ। तर यहाँ दुखित हुनुपर्ने अवस्था के छ भने हामीले त्यो उपयोग गरिरहँदा कहीँ कतैलाई तपाईँले यो चाहिँ यहाँ त शपथ खाइसक्नु भएको छ, म कहीँ कतै लाग्दिनँ, एकदम चाहिँ इमान्दार छु आदि इत्यादि भन्ने त यहाँ छँदैछन्। अनि कसैलाई लाइक गरिदिनु भयो, कसैलाई डिसलाइक गरिदिनु भयो, कसैकामा कमेन्ट लेखिदिनु भयो, कसैकामा केही कुरा थपिदिनु भयो, उस्तै परे भोटै मागिदिनु भयो, अनेक हुन्छ नि त यो त सामाजिक सञ्जालमा। यो पनि तपाईँ हाम्रो निम्ति प्रिय विषय हुन सक्दैन। दोस्रो मैले तपाईँलाई अनुरोध गरेँ, त्यसकारण सामाजिक सञ्जालको उपयोगलाई अत्यन्तै व्यवस्थित, अत्यन्तै नियमित, अत्यन्तै संयमित र साह्रै नै संवेदनशील भएर गरिदिनको निम्ति म सम्पूर्ण साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। म निर्वाचन आचार संहिताको उल्लङ्घनको विषय मात्रै भनिरहेको छैन। म एउटा सामाजिक प्राणीले एउटा मुलुकको रूपान्तरण गर्न चाहन्छु भन्ने मान्छेले सामाजिक सञ्जाल प्रयोग गर्ने व्यक्तिले कसरी असामाजिक चरित्र प्रदर्शन गर्न सक्छ भनेर अनुमान गरिरहेको छु। बडा अप्ठ्यारो अनुभूति हुन्छ, भन्न पनि अप्ठ्यारो लाग्छ। त्यसकारण यस्ता असामाजिक, अमानवीय प्रकृतिका, कसैको आत्मसम्मान र चरित्रमाथि प्रश्न चिन्ह उठ्ने किसिमका र कसैलाई लाञ्छित गर्ने विषय कहीँ कतैबाट नगरिदिनको निम्ति म अनुरोध गर्दछु। तपाईँले यसरी लेखिरहँदा यति सोचिदिनुहोस्। मैले अघि आत्मसमीक्षाको कुरा गरेँ, आफ्नो समीक्षा आफै गर्ने हो। त्यसकारण यति सोचिदिनुहोस्, मैले जे लेखिरहेको छु यही विषय मेरो निम्ति कसैले लेखिदियो भने त्यो मलाई प्रिय हुन्छ कि हुँदैन भनेर एकताल सोचिदिनुहोस्। निर्वाचन आयोगले आचार संहिता जारी गरेर हामीले कुनै पनि किसिमको पोस्टर, पम्पलेट छाप्न नपाउने, टाँस्न नपाउने, तोरण बनाएर राख्न नपाउने आदि इत्यादि प्रदर्शन गर्न नहुने धेरै कुरा गरेका छौँ। यो त फिजिकल्ली देखिने विषय हो। भौतिक रूपले देखिने ठाउँमा त हामी देख्ने बित्तिकै झिकौँला, तर यो राखिसकेपछि झिक्नै नमिल्ने जुन सामाजिक सञ्जालको ठाउँ छ, बडा अप्ठ्यारो ठाउँ छ। यहाँ राखिसकेपछि त्यसबाट मुक्ति पाउन अप्ठ्यारो हुन्छ। त्यसकारण राख्नुभन्दा अगाडि नै यो विषयमा सबै साथीहरूले, सबै मिडियाकर्मी मित्रहरूले तपाईँको बोली त बोली हो, फर्किँदै फर्किँदैन। हावामा तपाईँले ठ्याक्क बोलेको बोली गइसकेपछि गयो गयो। अब के भन्नुहुन्छ र एकजना मान्छेले मिथ्या सूचना, गलत सूचना, गलत ढङ्गले सम्प्रेषण भएको कुरा 100जना मान्छेले सुने भने मैले के सुनेको छु भने कुनै पनि कुरा गलत सूचना सही सूचना भन्दा 6 दोब्बर छिटो दौडिन्छ अरे अध्ययन अनुसन्धानले भन्छन्। अनि त्यो छाप परिसकेको विषयलाई फेरि पहिलेकै अवस्थामा ल्याउनको निम्ति 40% मात्रै सकिन्छ अरे 60% मान्छेलाई फेरि त्यो अवस्थामा ल्याउनै सकिँदैन। त्यसकारण गलत सूचना दिने विषय, गलत सूचना पुग्ने विषय, अनावश्यक र्युमर भइदिने विषयलाई साह्रै नै संवेदनशील भएर यहाँले हेरिदिनुहुनेछ भन्ने मलाई लागेको छ। कार्यक्रममा निर्वाचनका बेला रेडियो र रेडियो कर्मीले गर्न हुने र नहुने बुदामा आधारित आचार संहिता जारी गरिएको थियो।
नेकपा एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयर उम्मेद्वार केशव स्थापितले रश्मिला प्रजापति प्रकरणमा आफ्नो कुनै दोष नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार काठमाडौँमा मतदातासँगको अन्तर्क्रिया कार्यक्रममा स्थापितले विभागीय प्रमुखदेखि सबै मन्त्रालयका प्रतिनिधिले तत्कालीन अवस्थामा रश्मिला प्रजापति हटाउने निर्णय गरेको भन्दै यसमा आफ्नो कुनै भूमिका नरहेको बताउनुभयो। महिला हिंसा भएको आरोप पनि निराधार भएको भन्दै उहाँले आफूमाथि आशंका नगर्न मतदातासँग आग्रह समेत गर्नुभयो। स्थापितले अहिले चुनावका बेला आफूलाई बदनाम गराउन विपक्षीहरूले महिला हिंसाको कुरालाई अघि सारेको तर्क गर्नुभयो। त्यस्तै एक युवतीको अनुहारको बारेमा दिएको प्रतिक्रियामा स्थापितले अमानवले बोलेको जस्तो गरी बोलेकाले आफूले थुतुनु ठिक छैन भन्नेको तर्क गर्नुभयो। रश्मिला प्रजापति भन्ने प्रकरणमा अलिकति दुई शब्द भनौँ। उहाँ म मेयर हुँदा एकजना साथीले ल्याउनुभयो मलाई सम्पदा विभागमा, यो मान्छेले सघाउँछ भने मैले हुन्छ भने। मेरो एक्सपर्टले ल्याएको होइन, एसिस्टेन्ट भयो। मेरो प्लानिङ डिभिजनमा चाहिँ म कहिलेकाहीँ देख्थेँ। उहाँको बुवाले म चिन्थेँ, कम्युनिस्ट पार्टीमै काम गरेको। मैले उहाँसँग सङ्गत कहिले गर्नु परेन। उहाँ मेरो चाहिँ होइन सम्पदा विभागभित्र गर्थ्यो। अर्को मैले चाहिँ त्यो अवधिमा उहाँसँग अनुचित सम्बन्धको केहीको प्रयत्न गरे भए त्यो के भन्छ ज्यालादारी भन्नु, ज्यालादारी भन्नाले माथि के भन्छ अस्थायी करारलाई 1 मिनटमा म निकालिदिन्थेँ होला नि। आज माने नि त आजै निकाल्छ होला नि, अनि भोलि माने नि त भोलि नै निकालिदिन्छ होला नि। आग्रह त त्यस्तो नै हुन्छ, बदला त त्यसै नै हुन्छ। त्यो 5 वर्ष केही भएन हेर्नु है। अब त्यसपछि चाहिँ म यो पार्टीमा अलि अस्थिलो भएपछि के हुन्छ पार्टीमा द्वन्द्वहरू हुन्छन्, पार्टी त विभाजन हुन्छ। त्यो बेला चाहिँ यो मैले एक भाइ छाता चिन्ह लिएर फुर्ती लाएर उठ्नु गएको। छाता भन्ने छ नि, अब पार्टीको नाम के लिने। त्यो बेला उहाँ मेरो प्रचारक है, ऊ सेन्ट्रल कमिटीमा थियो पार्टीको। त्यो बेला पनि के भएन, हामीले यो बैठक गऱ्यौँ, मेरो चुनाव क्षेत्रमा आए। ऊ त्यति बोल्न जान्ने मान्छे होइन, त्यसैले मञ्चहरूमा बोलेन। हामीले एउटा ठुलो भोज लागमा पनि आयोजक मध्ये वही थियो, त्यो भएर पनि आएन। अनि म पछि फेरि मेयर भएँ। त्यो बेला अब हुन्थ्यो कि हुँदैन थियो, राजाले मेयर भइदियो भन्यो भने मैले हुन्छ भने अब भएको यही हो। म सूर्यबालले पनि भनौँ पार्टीको केही साथीलाई भनेको हुन्छ भनिदियो। हुन्छ भनेपछि एमाले हुँदै आउँदै पनि पञ्चायतलाई उपयोग गरे जस्तै गर्न जानुपर्छ भनेर गइयो। त्यहाँ गएको 3 दिन जति चाहिँ फोहोर मैला बन्द गरेँ म जनासार। मैले कर्मचारीलाई डाकेको, फलानालाई कारवाही गर्नुपर्छ। त्यो कर्मचारी होइन त्यही छ भन्ने पनि थाहा थिएन क्या मलाई। भएको के रहेछ भने म भन्न जानु अगाडि उहाँको बारे थप भन्यो भने उहाँले आत्महत्या गर्छ, हिंसा हुन्छ। मैले त्यसैले नबोलेको। मैले बोलीले कुनै चाहिँ होइन अर्को ठाउँमा छपायो भने उहाँले आत्महत्या गर्छ, त्योभन्दा अर्को बाटो छैन। तिमी चाहिँ सारी राम्री छौ बाहिरबाट, तर थुतुनु चाहिँ ठिक छैन। म फेरि पनि भन्छु क्या, फेरि पनि भनिदियो। मेरो प्रवृत्ति यही हो। मैले चाहिँ 2 वर्षमा काल भैरव प्र्याक्टिस गरेको। काल भैरव अब थियो तपाईँ भन्नु न, अलिअलि भैरव पनि देखाउनु हेप्छ नि हो मेयर त। मेयर त अलिअलि भैरव चाहिँ देखाउनु परेन। भोलि पनि केही दुष्टले आएर केही आरोप लाउँला, ठोकिदिने हो। त्यो भैरवको अलिअलि औजार थाहा छ के प्रहार गर्ने। त्यो जनतामाथि होइन है, कोही महिलामाथि होइन। त्यो हुँदै नि महिला नै नभएको मान्छेलाई अनि मैले प्रहार पनि होइन। त्यो ममाथि चाहिँ झम्टिन आएको बेला हामी मार्सेर म कराटे पनि खेल्थेँ। मैले यस्तो छेक्या हो क्या। अब छेक्दा त यस्तो हुन्छ, हाने भए के हुन्थ्यो होला। अब छेक्दा यस्तो हुन्छ क्या। अब त्यसैले तपाईँहरूको यो प्रतिनिधि पात्र चाहिँ योग्य छ, शङ्का नगरौँ है। उहाँले प्रमुखमा विजय भए आफूले महानगरवासीको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले वित्तीय सुशासनको क्षेत्रमा इमानदारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता रहेको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले वित्तीय सुशासनका लागि लेखा परीक्षण निकाय नियमनकारी संस्थाहरूको भूमिका सही हुन नसके त्यसले धेरै फरक पर्ने बताउनु भएको हो। उहाँले नियामकीय सङ्घ संस्थाहरूमा एउटा टुल्स प्रयोग गर्नेमा अर्को प्रयोग गरेमा त्यसले ठूलो चुनौती ल्याउने महसुस आफूले गरेको धारणा राख्नुभयो। अर्थमन्त्री शर्माले टुल्स प्रयोग गर्दा व्यक्तिगत स्वार्थ राख्यो भने त्यसले राष्ट्रिय रूपमा ठूलो समस्या ल्याउने देखिएको जिकिर गर्नुभयो। उहाँले अडिट भनिरहँदा हिसाब किताब मात्र नभई देशको विभिन्न क्षेत्रको अडिट गर्नुपर्ने बताउनुभयो। उत्पादनको र कृषि, जमिन, श्रम, देशको बहुआयामिक गरिबी लगायतको पनि अडिट गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले आजको दिनमा अर्थ क्षेत्रमा देखिएको समस्याको जिम्मेवार आफू भए पनि हिजोको दिनमा भएका गलत अडिटको पनि खोजी गर्ने स्पष्ट पार्नुभयो। हामी सुशासन निर्माण गर्नका लागि लेखा परीक्षणमा हामी कति सक्षम हुन्छौँ भन्ने कुरा जोडिएकोले यसले अन्य प्रणालीहरूलाई पनि समग्र प्रणालीलाई पनि त्यत्तिकै टेवा पुर्याउँछ भन्ने मेरो बुझाइ छ। वित्तीय सुशासन र त्यसभित्रको पहल कदमी लिनका लागि अथवा लेखा परीक्षणहरूको अथवा नियमनकारी संस्थाहरूको सही पहल भएन र वित्तीय एउटा सुशासन भएन भने त्यसले धेरै ठुलो प्रभाव पार्छ। यो कुनै एउटा संस्थाको कुरा हुँदैन, एउटा संस्थासँग जोडिने कुरा मात्रै होइन, समग्रमा यसले ठुलो असर पार्छ भन्ने मलाई लाग्दछ। अब माइनसको ठाउँमा प्लस, प्लसको ठाउँमा के भनौँ त्यसलाई भागा, भागाको ठाउँमा गुणा है गरियो भने त्यसको परिणाम के होला? एउटा चिन्हले, एउटा बिन्दुले धेरै ठुलो प्रभाव पार्ने भएको हुनाले मल्टिप्लाई गर्ने ठाउँमा डिभाइड गरिदिएपछि र त्यसले पार्ने समग्र प्रभावको हामी आकलन गरौँ त्यो धेरै भयावह हुन्छ। त्यसकारणले अत्यन्त इमान्दारिता, अत्यन्त स्वच्छता, अत्यन्त एउटा के भनौँ त जिम्मेवारी बोधको आवश्यकता हुन्छ। संस्थाहरूमा एउटा टुल्स प्रयोग गर्नेमा अर्को टुल्स प्रयोग गरिदियो भने त्यसले राष्ट्रिय रूपमा ठुलो समस्या ल्याउने रहेछ भन्ने कुरा मैले महसुस गरिरहेको छु। ठुलो चुनौतीहरू आउँदो रहेछ। ती जानकारहरूले नै गर्ने हो, फेरि त्यो अर्को मान्छेले गर्दैन। जसलाई जानकारी छ नि यो टुल्स भन्दा यहाँ गर्दा मलाई व्यक्तिगत फाइदा हुन्छ भन्ने सोच्यो भने ऊ व्यक्तिगत स्वार्थ केन्द्रित भयो भने त्यसले ठुलो असर पार्छ, राष्ट्रलाई नै असर पार्छ, अर्थतन्त्रलाई नै असर पार्छ, समग्र प्रणालीलाई असर पार्छ। त्यसकारण म यहाँहरूलाई के आग्रह र अपिल गर्दैछु भने यो अत्यन्त जिम्मेवार कुरा हो। अब अडिट भनेर भनिरहँदा त्यही हिसाब किताबको अडिट जस्तो मात्रै बुझिने गरिएको छ। मैले अघि महालेखा परीक्षकज्यूलाई के हो अडिट भन्या भनेर सोधेँ, त्यहाँ बस्दा बस्दै है अडिट भनेको के हो भनेर सोधेँ। अडिट भनेको त्यो परीक्षण भन्ने कुरा लेखा क्षेत्रमा मात्रै होइन, यो परीक्षण भनेको हाम्रो समग्र क्षेत्रमा लागू हुने कुरा हो। आज हाम्रो देशमा गरिबीको अवस्था किन छ, बहुआयामिक गरी किन छ, यसको अडिट गर्नुपर्ने बेला भएको छ। त्यसको त्रुटि पत्ता लगाउनु पर्यो। कहाँनिर प्लसमा माइनस भयो, कहाँनिर बिन्दु राख्ने क्रममा जिरो राखियो, कहाँ समस्या आयो। आज गरिबीको अडिट हामीले सही ढङ्गले गरेनौँ भने हामी गरिबी अन्त्य गर्न सक्दैनौँ। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ, आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ। त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। कहाँनिर मिस्टेक भयो, कहाँनिर इमान्दारितामा लुज भयो वा भुलचुकमा भयो,
कहाँनिर भएको छ त्यो कुराको अडिट गर्नुपर्ने बेला यहाँ भएको छ। त्यसो अडिट गर्न हामीले सकिनौँ भने हाम्रो व्यापार घाटा, हाम्रो उत्पादनको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो कृषि जमिनको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो बाँझो जमिन कति छ, किन बाँझो छ, के कारणले बाँझो छ, किन श्रम गर्नेहरूले पाइरहेको छैन र किन बाँझो छ, किन कोही बेरोजगार छ, कोही जग्गा बाँझो छ, यो अडिट गर्ने बेला भएको छ। हाम्रो यति राम्रो हावापानी हुँदाहुँदै पनि, उत्पादनशील जमिन हुँदाहुँदै पनि हामी आयात गरेर 3 खरबका खाद्य वस्तुहरू किन ल्याउँछौँ, यसको अडिट गर्नुपर्ने भएको छ। आजको दिनमा त अर्थमन्त्री भएको नाताले मै जिम्मेवार छु, तर यो हिजो पनि अडिटमा कतै समस्या छ कि भनेर म खोज्दैछु, हेर्दैछु, तपाईँहरूलाई यहाँ अपिल गर्दैछु। तपाईँहरूको यहाँ आवश्यकता छ, तपाईँहरूको सहयोग आवश्यकता छ। त्यसकारणले यो अडिट समग्र कुरा हो भन्ने मैले बुझेको छु। समग्र कुराको अडिट भएको हुनाले मैले धेरै यहाँ विज्ञहरूसँग अडिटको कुरा गर्दाखेरि यो इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो होला, त्यो दुस्साहसमा नगरौँ। तर म के मात्रै भन्न चाहन्छु भने यहाँहरूलाई म आग्रह गर्न आज राष्ट्रिय सम्पत्तिको अडिट गर्नुपर्ने आवश्यकता भएको हुनाले यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्न चाहन्छु। उहाँले नेपालमा उत्पादनको क्षेत्र धेरै भए पनि 3 खर्बको खाद्यवस्तु आयात गर्नुपर्ने अवस्थाको पनि परीक्षण गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल पत्रकार महासंघले विश्व प्रेस स्वतन्त्रता दिवस प्रविधि नियन्त्रित पत्रकारिता मूल नाराका साथ विभिन्न कार्यक्रम गरी मनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा खटिँदा दिवंगत भएका पत्रकारप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी प्रतिवेदन सार्वजनिक फोटो प्रदर्शनी गर्नुका साथै सामाजिक सुरक्षा कोषका बारेमा अन्तर्क्रिया आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले प्रेस स्वतन्त्रता मानव अधिकारको रक्षक रहेको भन्दै पत्रकारको नीतिगत र पेसागत सुरक्षालाई सबैले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पत्रकारको सुरक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगले बेला बेलामा सरकारलाई ध्यानाकर्षण गराउँदै आएको भन्दै पत्रकार सुरक्षा कार्यविधि निर्माण गर्न सरकारवालासँग छलफल गरिरहेको बताउनुभयो। अहिलेको यसपालिको थिम जुन थिम छ जर्नलिजम अन्डर डिजिटल सिज भन्दाखेरि यो पत्रकारहरूको लागि अलिक चुनौतीपूर्ण पनि छ। यसमा चाहिँ अहिले सबै चाहिँ लाग्नुपर्ने अवस्था पनि छ। यो यसो के को कारण भन्दाखेरि डिजिटल एरा इम्प्याक्ट अन फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ एक्सप्रेसनको लागि यो डिजिटल एरामा कसरी जाने, कुन किसिमबाट जाने, एउटा पत्रकारहरूको लागि चुनौतीपूर्ण पनि छ। यसको लागि सेफ्टीको लागि पनि छ र त्यसको लागि एक्सेस टु इन्फर्मेसन कसरी हुनसक्छ, यो सबै चुनौतीपूर्ण रूपमा काम गर्नुपर्ने अवस्था छ। यसको लागि छलफल हुनुपर्छ, सबै हुनुपर्ने छ। तर अब हामीले देखिरहेको अवस्था के छ भनेदेखि अलिकति यसमा जुन युट्युबहरूको कुराहरू पनि छ, युट्युबमा आउने न्युजहरू भयो, युट्युबमा आउनेहरू छ, अलिक त्यसमा चाहिँ नि अलि आपत्तिजनक कुराहरू कति आइरहेछ भने जनगुनासो पनि सुनिन्छ। त्यो सबै कुराहरू चाहिँ हेर्दाखेरि त्यसलाई सुधार गर्नुपर्ने कुराहरू पनि यो सबै पत्रकार बन्धुहरूले हेरेर त्यसमा चाहिँ के गर्नुपर्छ भने यसमा लाग्नुपर्ने अवस्था हो कि जसो पनि देखिन्छ। जुन अहिले एउटा हाम्रो आइरहेछ, हामी समस्या चाहिँ डिजिटल युगमा हामी प्रवेश गरिसकेका हुनाले त्यसतर्फ चाहिँ हामी कसरी लाग्ने एउटा चुनौतीपूर्ण छ। यसमा लाग्नुपर्ने अवस्था छ, सबै चाहिँ हामीले हेर्नुपर्ने कुराहरू छ। यसतर्फ चाहिँ अध्ययन गर्नुपर्ने कुरा छ, यसमा चाहिँ हामी छलफल गर्नुपर्ने कुरा छ। जस्तो हाम्रो पूर्व सभापतिले पनि भन्नुभयो, एउटा हामी छलफल गरेर जानुपर्ने अवस्था छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले जुनसुकै राजनैतिक दल सरकारमा पुगे पनि प्रेस स्वतन्त्रताको सवालमा निर्धक्क हुने अवस्था नरहेको बताउनुभयो। उहाँले प्रवृत्तिलाई नियमन गर्ने बहानामा सरकारले प्रेस स्वतन्त्रता खोज्ने कानुन निर्माण गरिरहेको बताउनुभयो। मैले भने प्रेस स्वतन्त्रताको आन्दोलन कहिले नसकिने आन्दोलन रहेछ। यो हाम्रो लामो एउटा आन्दोलनको लामो अनुभवको चाहिँ निष्कर्ष हो भन्ने मलाई लाग्छ। हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, सरकार परिवर्तन गऱ्यौँ, सबै कुरा परिवर्तन गऱ्यौँ, परिवर्तनशील समाज छ भन्ने कुरा स्थापित पनि गऱ्यौँ। तर जतिसुकै परिवर्तित अवस्थामा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई सबै हामीले सतर्कताका साथ अगाडि बढाउनु पर्ने अवस्था रहेछ भन्ने हाम्रा विगतदेखि अहिलेसम्मका अभ्यासहरूले देखाएका छन्। शासन सरकार वा जोसुकै भए पनि प्रेसलाई नियन्त्रण गर्ने मनसुबा शासनकर्ताहरूबाट चाहिँ हट्न नसकेको अनुभूति हामीसँग छ। अहिले यसै वर्षको आज हामीले रिपोर्ट सार्वजनिक गरेका छौँ।
यसले पनि के देखाउँछ त भन्दाखेरि हामी अझै पनि प्रेस स्वतन्त्रताका सवालमा हामी निर्धक्कका साथ चाहिँ उभिने अवस्था छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। हामी हर छेड प्रेसमाथि कहीँ कतैबाट राज्य होस् गैर राज्य होस् स्वार्थ समूहहरू होस् कुनै पनि पक्षबाट कुनै पनि बेला प्रेस स्वतन्त्रतामा आक्रमण हुँदो रहेछ भन्ने कुरा तथ्याङ्कका आधारमा हामी भन्न सक्ने भएका छौँ। 75वटा घटनाहरू हामीले रेकर्डमा राखेका छौँ। हाम्रो अभिलेखको आफ्नै एउटा स्ट्यान्डर्ड छ। त्यसबाट 272 साथीहरू चाहिँ पीडित भएको छ। त्यसमध्ये 33जना महिलाहरू पीडित हुनु भएको छ। 3वटा सञ्चार संस्थाहरू क्षतिपूर्ति परेको अवस्था छ। त्यति मात्रै होइन 3वटा कानुनहरू यस्ता परेका छन् जसले हामीलाई चाहिँ प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने चाहिँ मनसाय राखेका छौँ। ड्राफ्टका कुरा गर्ने त जति ड्राफ्ट परेका छन् सबैमा हाम्रो असहमति राख्नुपर्ने अवस्था छ। भने यो हामीले प्रेस स्वतन्त्रताको लडाइँ लड्दै गर्दाखेरि प्रेस स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै गर्दाखेरि यो आन्दोलनलाई कुनै पनि बेला कमजोर हुन दियो भने हामी यो आन्दोलनबाट अलिकति पनि तपाईँको त्यो आँखा चिप्लेर कतै साइडमा लाग्यो भने हामी माथि कानुनी रूपमा पनि बन्दै लाग्ने ढङ्गले चाहिँ प्रावधानहरू ल्याएर चाहिँ राज्य उपस्थित हुन्छ भन्ने कुरा हामीले लागेको छ। त्यस कारण यो आन्दोलनलाई ताजा बनाइराख्नका लागि चाहिँ हामी सबै सचेत हुन जरुरी छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले प्रेसले राज्यका सबै अङ्गलाई प्रभाव पार्ने भन्दै सरकार र नागरिकलाई सकारात्मक दिशातर्फ प्रेरित गर्न भूमिका खेल्नुपर्ने बताउनुभयो। त्यस्तै महासङ्घका महासचिव रोशन पुरीले श्रमजीवी पत्रकारका समस्या सम्बोधनमा सरकारवाला निकायले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। काभ्रेको नवबुद्ध र पनौती नगरपालिकाका गठबन्धनतर्फका दलको उम्मेद्वारहरूले नगरपालिकालाई भ्रष्टाचार अन्त्य गर्ने प्राथमिकता सहितको साझा सङ्कल्प पत्र सार्वजनिक गरेका छन्। उनीहरूले स्थानीय तह निर्वाचनको लागि आफ्नो दलको तर्फबाट प्रतिबद्धता पत्र सार्वजनिक गर्दै भ्रष्टाचार मुक्त सुशासन र जनमुखी विकासको शर्तलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। नवबुद्ध नगरपालिकाको भकुण्डेमा गठबन्धन दलले साझा सङ्कल्प पत्र सार्वजनिक गर्दै भ्रष्टाचार रहित नगर हाम्रो नवबुद्ध नगर नारालाई अगाडि सारेर मतदाताको घर दैलोमा चुनावी अभियान थालनी गरेको नगर प्रमुखका उम्मेद्वार कुनसाङ लामाले जानकारी दिनुभयो। गठबन्धन दलको तर्फबाट आगामी 5 वर्षको लागि विभिन्न 45 बुँदे साझा सङ्कल्पलाई जनतामाझ लगिने उहाँले बताउनुभयो। त्यस्तै पनौती नगरपालिका अन्तर्गत गठबन्धन दलको तर्फबाट विभिन्न विषयलाई प्राथमिकतामा राखेर सङ्कल्प पत्र सार्वजनिक गरेको छ भने एमाले पनौती नगर कमिटीले पनि पनौती नगर कमिटीको प्रतिबद्धता पत्र सार्वजनिक गर्दै चुनावी अभियानलाई अघि बढाएको छ। देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठुला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाएका छन्। अरबी पात्रो हिजरी सम्बत अनुसार 10औं महिना सौवालको पहिलो दिन मङ्गलबार ईद उल फित्र पर्व मनाइएको हो। यस दिन विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवै खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। खुसीपूर्वक दान गरेर दिनदुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। अरबी पात्र अनुसार 9 महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद उल फित्र मनाउने कार्यक्रम तय हुने गरेको छ। सरकारले ईद उल फित्रको अवसरमा सार्वजनिक बिदा दिएको छ। नेपालमा थप 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1504 पीसीआर परीक्षणका क्रममा 29 जना र 1590 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 23 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,697 जना निको भएका छन्। हाल नेपालमा 217 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि उदयपुरमा सबै राजनीतिक दल चुनावी प्रचार प्रसारमा व्यस्त बनेका छन्। सरकारले देशभरका 753 वटै पालिकामा एकसाथ वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेसँगै गत वैशाख 11 र 12 गते आफ्नो दलका उम्मेद्वारले मनोनयन दर्ता गरेर चुनावी प्रचार प्रसारमा व्यस्त बनेका हुन्। उदयपुर जिल्लामा रहेका 8 पालिका मध्ये 6 पालिकामा सत्तारूढ दल कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र
एकीकृत समाजवादीले संयुक्त गठबन्धन गरेर उम्मेदवारी दिएका छन् भने चौदण्डी गढी र त्रियुगामा त्रिपक्षीय चुनाव हुने भएको छ। चौदण्डी गढी र त्रियुगा नगरपालिकामा कांग्रेसले सत्ता साझेदार दलसँग गठबन्धन तोडेर एक्लै चुनावी मैदानमा होमिएको हो। यसपटकको चुनावमा निर्वाचन आयोगले प्रचार प्रसार गर्ने शैलीमा परिवर्तन गराउँदै मितेव्यय तवरले प्रचार प्रसार गर्न निर्वाचन आचार संहिता लागू गरेर ठूला ब्यानर तथा झण्डा सामग्रीको प्रयोगमा रोक लगाएको छ। यद्यपि दलहरूले तडक भडक गर्दै प्रचार प्रसार अभियान भने तीव्र पारेका छन्। जिल्लाका सबै पालिकामा राजनीतिक दलहरूले आआफ्ना छुट्टा छुट्टै कोणसभादेखि नारा जुलुस नाचगान गर्दै घर दैलो अभियान सञ्चालन गरिरहेका छन्। राजनीतिक दलहरूले विभिन्न सवारी साधनको प्रयोग, साउन्ड सिस्टम, ब्यानर र पार्टीको झण्डा सहित घर दैलो अभियानलाई तीव्रता दिँदै जनमत आफ्नो पक्षमा पार्ने कोसिस गरिरहेका छन्।